आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। बोनस चुक्तिको पहिलो बैठक गत 31 अगस्त र 1 सेप्टेम्बरको दिन कलकत्तामा विफल भएपछि पुनः आगामी 12 सेप्टेम्बरको दिन बोनस बैठक हुने युनियन सूत्रले जनाएका छन्। बोनस कति दर औ प्रतिशतमा तय हुने सो आजसम्म निश्चित नरहेकोले श्रमिक माहौलमा व्याकुलता छाएको छ। प्रथम चरणको बैठकमा मालिक पक्षले उत्पादनमा ह्रास र विभिन्न कारणले 20% बोनस दिने स्थितिमा नरहेको जनाएपछि श्रमिक युनियन प्रतिनिधिहरूले 20% बोनस दिनुपर्ने दावीमा अडिग रहँदा बोनस बैठक असफल बनेका थिए। यता बोनस बैठक विफल भएपछि विभिन्न युनियनका प्रतिनिधिहरूले बोनस दरलाई लिएर आन्दोलन गरिने जनाएका छन्। यसै सम्बन्धमा अलिपुरद्वार सांसद तथा बिटिडब्ल्युयू चेयरम्यान जोन बार्लाले सालभरि कमाएको बोनसको आशामा बसेका श्रमिकहरूले उचित दरमा बोनस पाउनु पर्ने र 20% बोनस चुक्ति नभए आन्दोलनमा ओर्लन बाध्य हुने जनाएका छन्। आगामी बोनस बैठकमा के परिणाम निस्कन्छ त्यसको आधारमा आन्दोलनको रूपरेखा बन्ने उनले जनाएका छन्। हाम्रो त अहिलेदेखि माग होइन, जबसम्म 2010 नै 20% माग आइरहेछ, अलिकति माथि मुनि छ, तर हाम्रो माग हो 20%। भोलिको दिनमा अगर यो 20% भएन भने एजिटेसन चल्छ, आन्दोलन चल्छ सब बगानमा। जुन प्रकारको परिश्रम हाम्रो मजदुरले दिइरहेछ बगान बगानमा होइन, र यो हाम्रो परिवार पुरा पूजा यी बोनसको आशामा नै बसिरहेछ, र पूजा अगर बोनसमा राम्रो रकम पाएन भने हाम्रो छोराछोरीलाई राम्रो लुगाफाटा किन्नु सकिँदैन होइन, राम्रो मतलब फुर्ती गर्नु सक्दैन, पूजामा आनन्द गर्नु सक्दैन। त्यस कारणले हामीलाई चाहिँ 20% बोनस चाहिन्छ। अगर यो अगर कम्पनीले जुन प्रकारको उत्यो गर्यो भने भोलिको दिनमा यसको लागि आन्दोलन चल्छ। आज सांसद राजु विष्ट सहित टाँसी भुटियाको परिवारलाई भेट गर्न सोनादा पुगे भने सहितका परिवारसँग निकै लामो कुराकानी गर्दै परिवारको हालखबर बुझे। यसै क्रममा आज सोनादामा गोरमुमु प्रतिनिधि टोलीको नेतृत्व गर्दै भूपेन गुरुङले सांसद राजु विष्टलाई भव्य स्वागत गरे, जहाँ गोरमुमु युवा एकाइ, गोरा नासा अनि गोरमुमु कार्यकर्ताहरू उपस्थित रहेका थिए। 100 दिनमा एसकेएम सरकार आफ्ना बाचाहरू पुरा गर्न पूर्ण रूपले असफल बन्यो भनी कडा आलोचना गर्ने नवीन किरण प्रधानलाई एसकेएम पार्टीले उनकै भाषामा जवाब दिएका छन्। पार्टीका युवा नेताहरू पवित्र भण्डारी, छोपेल शेर्पा, नवराज गुरुङ, तीर्थ शर्मा साथै प्रवक्ता जेकब खालिङले हिज पत्रकार सम्मेलन डाकेर नवीन किरण प्रधानको विश्वसनीयता र उनले सरकारको आलोचना गर्नुपछिको उद्देश्यमाथि नै प्रश्न उठाएका छन्। कसैले पनि सरकारको स्वास्थ्य आलोचना गर्न सक्ने, तर हिजो नवीन किरण र उनका साथीहरूले सिक्किम र सिक्किमेका हितमा प्रश्न नउठाएर केवल आफ्नो कुण्ठाहरू मात्र व्यक्त गरेको उनीहरूले आरोप लगाएका छन्। नवीन किरण प्रधान सिक्किमको राजनीतिक साथै सामाजिक क्षेत्रमा सबैभन्दा असफल र नकारात्मक सोच भएका व्यक्ति हुन् भन्दै उनले उठाएका प्रश्नहरूको जवाब दिइरहनु आवश्यक नरहे तापनि एउटा जवाफदेही पार्टी र सरकार भएकोले सिक्किमे जनतालाई जवाब दिन आफूहरू अघि आएको पनि उनीहरूले थप बताए। नवीन किरणले आफू असफल भएपछि अरूलाई दोष लगाएको एसकेएम पार्टीको अडान रहेको छ। पवित्र भण्डारीले नवीन किरण प्रधानलाई अस्तित्व सङ्कटमा परेको व्यक्ति बताउँदै एसकेएम सरकारमा कार्य संस्कार कति छ भन्ने कुरा सिक्किमे जनताले देखिरहेको बताइन्। उनले नवीन किरण प्रधानले प्रयोग गरेको भाषाको पनि कडा शब्दमा विरोध जनाइन्। यसरी नै छोपेल शेर्पाले पिएस गोले एसकेएम पार्टीका अध्यक्ष साथै सम्पूर्ण सिक्किमे जनताको मुख्यमन्त्री हुन् भन्दै यदि कसैले उनलाई भेटेर सिक्किम र सिक्किमे जनताको हितमा सुझाव दिन चाहन्छ भने चाहे उनी जुनसुकै पार्टीको होस् एसकेएम पार्टीले उनीहरूलाई स्वीकार गर्ने बताए। यसरी नै प्रवक्ता जेकब खालिङले नवीन किरण प्रधानको आलोचना गर्दै मुद्दाहरू बेची खाने गरेको आरोप लगाए। अहिले पनि सिक्किम सब्जेक्ट कमिटीको ब्यानरमा मुद्दा बेचेर सत्तारूढ एसकेएम पार्टीमा सामेल हुन खोजेको खालिङले आरोप लगाए। 100 दिनभित्रमा 30,000 युवाहरूलाई नोकरी दिन नसकेको खण्डमा सरकारबाट हट्ने आफ्नो वक्तव्यको स्पष्टीकरण दिँदै आफूले त्यो बयान चुनाव अघि एउटा प्रसङ्गवश दिएको उनले बताए। नवीन किरण प्रधान
सिक्किमे जनताको कुन चाहिँ जनताको प्रतिनिधि हो त्यो उहाँले पहिला बताउनु पर्यो। हामी त एउटा जवाबदेही सरकार छौँ, नयाँ सरकार छौँ, पारदर्शी हामी सरकार दिन चाहन्छौँ र नवीन सरकार नवीन किरण को हामीले चाहिँ उहाँलाई जवाब दिनुपर्ने। हामी त सिक्किमे जनता 6 लाख सिक्किमे जनताको लागि जवाबदेही छौँ। सिक्किमे जनताको लागि हामी काम गर्दैछौँ भने एउटा व्यक्तिको लागि हामी काम गर्दैनौँ र घरि यता घरि उता घरि ओल्लो घर पल्लो घरतिर चारेर आफ्नो जीवनयापन गर्ने व्यक्तिलाई हामीले कुनै आन्सर दिइबस्नु पर्दैन र उसको लागि सिक्किम सरकारले के गर्यो के गरेन भनेर हामीले बोलिरहनु पनि पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। यो जुन चाहिँ उहाँले भन्नुभएको छ अब छुट्टीहरूको विषयमा है, यो छुट्टीको पार्टी भनेर छुट्टीको पार्टी जहाँसम्म उहाँले भनेर एउटा शब्द एउटा शिक्षित व्यक्तिले एउटा शब्द प्रयोग गर्नुभएको छ लालबजारको कुकुर मर्दा पनि छुट्टी भनेर है, त्यो शब्दहरू हामीले सुन्दाखेरि हामीलाई कता कता दुःख पनि लाग्यो है। हामीले केवल 2 वटा छुट्टी मात्रै यो टेन्योरमा हाम्रो 3 महिनाको जुन चाहिँ 100 डेजभित्र हामीले विशेष गरेर 2 वटा छुट्टी हामीले दिएको छौँ, त्यो एउटा छुट्टी थियो हाम्रो एक्स राज्यपाल सुदर्शन अग्रवालको देहावसानपछि उहाँको शोकमा सिक्किमे जनतालाई उहाँले दिएको योगदानको शोकमा चाहिँ सिक्किम सरकारले छुट्टी घोषित गरेको थियो भने अर्को हाम्रो एक्स फर्मर चिफ सेक्रेटरी एनडी चिङ्गपाको मृत्युपछि चाहिँ उहाँको अन्त्येष्टिमा हामी शोक विवल भएर सिक्किम सरकारले छुट्टी घोषित गरेको थियो र यो छुट्टी घोषित गर्नुको पछि पनि के हुन्छ सरकारको उद्देश्य भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ सिक्किमले सधैँ नै सम्झना गरोस् अनि आउने भावी पिँढीले पनि के को लागि छुट्टी दिएको थियो कस्ता व्यक्तित्वहरूको लागि छुट्टी दिएको थियो भनेर त्यो इतिहासलाई चाहिँ पढ्ने कोसिस गरोस् भनेर चाहिँ यी 2 जना व्यक्तित्वहरूको लागि चाहिँ सिक्किम सरकारले घोषित गरेको थियो छुट्टी। र त्योभन्दा पनि अर्को एउटा प्रत्येक वर्ष एउटा सिक्किम सरकारले छुट्टी घोषणा गरेको छ 5 अक्टोबरलाई है, त्यो चाहिँ थियो सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको जन्मदिनमा चाहिँ सिक्किम सरकारले छुट्टी घोषित गरेको छ। सिक्किम नरबहादुर भण्डारीलाई तपाईँहरूले फर्केर हेर्नुभयो भने उहाँ सिक्किमको मात्रै होइन भारतीय नेपालीहरूकै लागि एउटा शिर हुन् र उहाँलाई हामीले एउटा सम्मान दिएको थियौँ र सिक्किमे जनताले भोलि नरबहादुर भण्डारीलाई नबिर्सियोस् र सिक्किमको एउटा नयाँ कारिगरलाई चाहिँ नबिर्सियोस् भनेर चाहिँ हामीले उहाँको जन्मदिनलाई चाहिँ एउटा भव्यतापूर्वक सिक्किमे समाजले सम्झियोस् सिक्किमे इतिहासमा नरबहादुर भण्डारी बाँचोस् भनेर चाहिँ सिक्किम सरकारले चाहिँ छुट्टी घोषणा गरेको छ। र यसमा पनि नवीन किरण जस्ता विकृत मानसिकता भएका व्यक्तित्वहरूलाई चाहिँ यदि नकारात्मक लाग्छ भने हाम्रो भन्नु केही पनि छैन। पूर्वोत्तर छिमेकी राज्य आसाममा एनआरसीको नाममा भाजपा सरकारले पुर्खौँदेखि बसोबासो गर्दै आइरहेका रैथानेहरूलाई राज्य बाहिर शरणार्थी बनाउने कार्यले साधारण मानिसहरूको उठीवास भएको घटनालाई केन्द्र गरेर कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ संलग्न दलसिंहपाडामा एउटा प्रतिवाद र्याली निकालियो। तृणमूल दलसिंहपाडा अञ्चल कमिटीको आयोजनामा निकालिएको उक्त प्रतिवाद र्यालीमा व्यापक सङ्ख्यामा तृणमूल समर्थकहरूको सहभागिता रहेको थियो भने दलसिंहपाडा क्षेत्रभरि नै उक्त महार्यालीले परिक्रमा गरेका थिए। दलसिंहपाडा तृणमूल अञ्चल कमिटीको सभापति गणेश आलेको नेतृत्वमा निकालिएको उक्त प्रतिवाद र्यालीमा तृणमूल नेताहरू अनिरुद्ध गोस्वामी, शम्भु जयसवाल लगायत अन्यान्य विशिष्ट तृणमूल नेता औ कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। र्याली सम्बन्धमा तृणमूल दलसिंहपाडा अञ्चल नेता शम्भु जयसवालले अधिक जानकारी दिएका छन्। आसाम का जो बीजेपी सरकार जो अत्याचार चला रहा है उसका प्रतिवाद में हम लोग ये एक महामिशिल निकाल रहा है। आज दलसिंहपाड़ा हम लोग गांव का बहुत से बहन, बहुत सा भैया, बहुत सा दीदी लोग यहां से शादी ब्याह होकर बहुत सा लोग आसाम में सेटल हो गया है। हम लोग यहां पुरखा से रह रहा है लेकिन इतना दिन से रहने के बाद में आज हम लोग का आसाम सरकार का जो आसाम में बीजेपी सरकार है वो लोग का वहाँ से एनआरसी के नाम में यह कागज आ रहा है, ये कागज लाओ वो कागज लाओ। हम लोग यहाँ ऑफिस जाके एक एक गरीब जनता का 8 से 10 हज़ार रुपया खर्चा हो रहा है एनआरसी के नाम में। उसके बाद भी आसाम सरकार ने ये हम लोग का एनआरसी को नाम पर हम लोग को वहाँ से निकाल रहा है। आसाम में जो बीजेपी का सरकार है ये जिस प्रकार से एनआरसी का नाम में जो अत्याचार कर रहा है, ये अत्याचार में 19 लाख लोग आसाम से आज बाहर निकलने के लिए एनआरसी का नाम वो लोगों को बाहर निकाल रहा है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो पियासको। PIS Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97334-1141. अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ चोक बजारमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा पहाडका विभिन्न क्षेत्रहरू लगायत जिटिए क्षेत्र, तराई, डुवर्स अनि दार्जिलिङको 45 वटा समष्टिहरूमा व्यापक पोस्टरिङ गरियो। पोस्टरिङ एनआरसी विषयलाई लिएर गरिएको थियो। एनआरसीद्वारा भेदभाव गरी भाजपा सरकारले आसामका गोर्खालाई एनआरसी लगाएर उच्छेद गरिरहेको भनी आरोप लगाए भने यस प्रकारको नीति मोर्चा अनि पार्टीले सहन गर्न नसक्ने बताएका छन्। यदि भाजपा सरकारले एनआरसी लागू गर्छ भने सम्पूर्ण गोर्खालाई प्रोटेक्टिङ लिस्टमा लगाएको हुनुपर्छ भन्ने पनि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले बताएका छन्। विशेष गरेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा हामीले दार्जिलिङको विभिन्न जग्गाहरूदेखिको लिएर दार्जिलिङको जिटिए क्षेत्रभरि अनि तराई डुवर्सदेखिको लिएर दार्जिलिङको 45 वटा समष्टि अनि दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा आज हामी एउटा पोस्टरिङ गर्न जाँदैछौँ। र हाम्रो पोस्टरिङ एनआरसी विषय लिएर हामीले यो पोस्टरिङ गर्न जाँदैछौँ। हुन त एनआरसी भनेको देशको कानुन हो, एक्टले पास गरेको कुरो हो, त्यसलाई हामी मान्दै मान्दैनौँ भन्ने कुरा पनि छैन। तर एनआरसीको जुन चाहिँ आज भेदभावपूर्ण प्रकारले जसरी आसामबाट गोर्खाहरूलाई जो पुस्तौ पुस्तौदेखि बसेर जो भूमिसँग आएको गोर्खाहरूलाई उच्छेद गर्ने जुन चाहिँ भारतीय जनता पार्टीको एनआरसी लगाएर जुन चाहिँ उच्छेद गर्ने जुन चाहिँ नीति छ, त्यो नीति हामी युवा मोर्चा सहन गर्दैनौँ। र हामी गोर्खा जनमुक्ति मोर्चा अनि पार्टीको पनि यो टेक छ, अनि गोर्खा जनमुक्ति युवा मोर्चा, नारी मोर्चा, हाम्रो पार्टीको सम्पूर्ण भातृ सङ्गठनहरूको टेक छ। यदि एनआरसी लागू गर्छ भनेदेखि त्यसलाई हामी देशको एउटा कानुनको रूपमा मानेर त्यसलाई हामी सम्मान गर्छौँ। तर हाम्रो माग छ भारत सरकारलाई, यदि तपाईँहरूले एनआरसी लागू गर्छ भनेदेखि हामीलाई, हाम्रो तमाम गोर्खाहरूलाई जसरी आसाममा आदिवासी र सन्थाल जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई अरिजिनल इनहेबिटेन्टको दर्जा दियो, त्यो दर्जा तमाम भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई जति एनआरसी लागू हुन्छ भने आदिवासी र सन्थाल जातिलाई जस्तो हामीलाई पनि प्रोटेक्टेड लिस्टमा हालेर, समग्र गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर अरिजिनल इनहेबिटेन्टको दर्जा दिनुपर्छ भन्ने माग हामी गोर्खा जनमुक्ति युवा मोर्चा गर्छौँ। सिक्किमका राज्यपाल गङ्गा प्रसाद र मुख्यमन्त्री पिएस गोलेले हिज राष्ट्रिय पछौटे वर्ग आयोगका अध्यक्ष भगवानलाल साहनीसित बागडोग्रा विमानस्थलमा भेट गरेका थिए। राज्यपाल र मुख्यमन्त्रीले यस भेट अवधि विविध विषयमाथि छलफल गरे। राज्यका पछौटे वर्गमा पर्ने समुदायका मानिसहरूको विकास सम्बन्धी पनि चर्चा गरियो।
मुख्यमन्त्रीले यी वर्गमा पर्ने मानिसहरूको विकासमा काम गर्नु राज्य सरकारको प्राथमिकताहरूमध्ये एक रहेको बताए। सबै कुरा सुनेपछि राष्ट्रिय पछौटे वर्ग आयोगका अध्यक्ष सोहनीले राज्यपाल र मुख्यमन्त्रीप्रति आभार प्रकट गर्दै सिक्किमलाई हुने हर प्रकारको सहयोग गर्ने आश्वासन दिए। उनले भविष्यमा सिक्किम घुम्न आउने इच्छा पनि जाहेर गरेका थिए। दार्जिलिङ कला मन्दिर रङ्गमञ्च भवनमा भुल्न सक्दैन पहाडलाई गीत एल्बमको विमोचन कार्यक्रम हिजो सम्पन्न भयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा कर्म योञ्जन, बसन्त छेत्री अनि दावा ग्याल्बो उपस्थित रहेका थिए। उक्त गीती एल्बममा सङ्गीत संयोजक तिलक गजमेरको रहेको छ भने यस गीती एल्बममा 8 जना शब्दकारहरू रहेका छन्। निर्माताहरू क्रमैले जीवन तामाङ जिम्बा, धीरज निसाकार, बिबी प्रधान अनि तिलक गजमेर रहेका छन् भने 1.5 महिनाको परिश्रमपछि तयार गरिएको यस गीती एल्बम आज आएर श्रोता अघि ल्याउन सफल भएको निर्माता जीवन तामाङ बताउँछन्। यस एल्बममा स्वर प्रबल थापा, शङ्कर राई, शोभना प्रधान, सङ्गीता थापा, रेखा भित्रीकोटी अनि सुशील प्रधानले दिएका छन् भने यस गीती एल्बममा 10 वटा गीतहरू रहेका छन्। एल्बम भुल्न सक्दिन पहाडलाईको सिडी क्यासेट दार्जिलिङ पहाडभरि नै उपलब्ध गरिने भएको छ। नमस्ते, आज भुल्न सक्दिन पहाडलाई गीती एल्बमको विमोचन कला मन्दिर दार्जिलिङको प्राङ्गणमा, भवन प्राङ्गणमा हुँदैछ। यो भुल्न सक्दिन पहाडलाई गीती एल्बम हाम्रा तिलक दाजुको सङ्गीत संयोजकमा अनि शब्दकार 7 जना शब्दकारहरूको शब्दले सुसज्जित गरेर आज हामीले आज प्रस्तुत गर्दैछौँ। अनि यो यसमा हामी 4 जना मिलेर गरेको छौँ, जसमा यसको निर्माता छ म स्वयं लगायत पिबी प्रधान, धीरज निसाकर अनि स्वयं तिलक सुन्दास हुनुहुन्छ। यो हामीले 1.5 महिना अगाडिदेखि सुरु गरेको थियौँ र आज आएर चाहिँ आज चाहिँ दर्शक सामु हामीले आजको दिनमा रिलिज गर्न गइरहेका छौँ। यो विषयमा चाहिँ अब कलाकारले यसरी सम्मान पाउनै पर्छ नै, किनभने अब हामी कलाकारले दार्जिलिङमा एउटा गीती एल्बम निकाल्छौँ, तर गीती एल्बम निकालिसकेपछि कुनै कलाकारलाई केही पनि मान सम्मान केही इज्जतै हुँदैन। तर आज जुन एउटा गाउँ छिमेक समाजले यति ठुलो मान सम्मान एउटा इज्जत दिनुभयो कि यो सम्मान मान सम्मान इज्जतले चाहिँ आज हाम्रो कलाकारहरू एकदमै अब उच्च स्तरमा जानुसक्छ, उच्च स्थानमा जानुसक्छ। आज हामीले जोस पायौँ, हौसला पायौँ, इन्करेज पायौँ। यो मान सम्मान गाउँ छिमेक समाजले हामीलाई मान सम्मान गाउँ छिमेक समाज युथ हस्टेल दार्जिलिङले हामीलाई यति ठुलो मान सम्मान इज्जत दिएर चाहिँ म एकदमै सन्तुष्टि छु। अहिलेसम्म कुनै समाजले पनि यसरी हामीलाई, हामी कलाकारलाई यसरी गीती एल्बममा हामीलाई विमोचन हुँदाखेरि कुनै कलाकारले पनि, कुनै समाजले, कुनै गाउँको समाजले, कुनै अरूले दिएको थिएन, यस पब्लिकले दिएको थिएन, तर हामीलाई आज गाउँ छिमेक समाजले, हामीले कलाकारलाई, हामी मलाई मात्र होइन अरू सबै कलाकारलाई यति ठुलो मान सम्मान इज्जत दिएकोमा उहाँहरूलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। देशका महान वकिल राम जेठमलानीको आज आइतबार बिहान 95 वर्षको उमेरमा निधन भएको छ। जेठमलानी विगत 2 हप्तादेखि गम्भीर रूपमा अस्वस्थ रहेका थिए। जेठमलानी अटल बिहारी वाजपेयीको सरकारमा केन्द्रीय कानुन मन्त्री एवं सहरी विकास मन्त्री पनि रहेका थिए। 2010 उनलाई सुप्रिम कोर्ट बार एसोसिएसनका अध्यक्ष पनि चयन गरिएको थियो भने तिनी हाल आरजेडीबाट राज्यसभा सांसद रहेका थिए। प्रधानमन्त्री मोदी, राष्ट्रपति, उपराष्ट्रपतिदेखि लिएर विभिन्न नेताहरूले उनको निधनमा दुःख प्रकट गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। भारतको सशस्त्र सीमा बल र आम पुलिस फोर्स नेपाल बीच 10 डेप्युटी इन्स्पेक्टर जेनरल स्तरको समन्वयन सभा हिजो गान्तोक स्थित एसएसबी हेडक्वार्टरमा सम्पन्न भयो। 8 सदस्यीय आम पुलिस फोर्स नेपालको नेतृत्व सुनसरी ब्रिग्रेडका डेप्युटी इन्स्पेक्टर जेनरल नगेन्द्र बहादुर थापाले गरेका थिए। एसएसबीको पक्षबाट भने सेक्टर हेडक्वार्टर गान्तोक, सेक्टर हेडक्वार्टर रानीडाङ्गा र सेक्टर हेडक्वार्टर पूर्णियाका डिप्युटी इन्स्पेक्टर जेनरल साथै एसएसबी फिल्ड युनिटका 8 जना कमान्डेन्टहरूले सभामा सहभागिता जनाएका थिए। सेक्टर हेडक्वार्टर गान्तोकका डिप्युटी इन्स्पेक्टर जेनरल विश्वजित कुमार पालले सभामा स्वागत सम्बोधन राख्दै यस सभाको महत्त्व साथै भारत र नेपाल बीचको वर्षौँ पुरानो मित्रतामाथि प्रकाश पारे।
यसका साथै उनले दुवै देशको सिमानामा तैनात सुरक्षा बलबीच मधुर सम्बन्ध र सहकार्य हुनु आवश्यक छ भन्ने बारेमा पनि कुरा राखे। यसै क्रममा बोल्दै उनले पछिल्ला दिनमा दुवै देशका सुरक्षा बलले मिलेर कसरी सिमानाको सुरक्षा गर्नुको साथै शान्ति कायम राखे भन्ने बारेमा पनि कुरा राखे। यसरी नै सभालाई सम्बोधन गर्दै एसएसबी हेडक्वार्टर रानीडाङ्गाका डिप्युटी इन्स्पेक्टर जेनरल अमित कुमारले पनि वर्षौँ पुरानो भारत नेपाल बीचको सम्बन्ध र मित्रतामाथि प्रकाश पारे। सभामा दुई देशबीचको क्षतिग्रस्त तथा हराएका सीमा स्तम्भहरूको मर्मती तथा पुनर्निर्माण, मानव तस्करीको रोकथाम, जाली रुपियाँको ओसार पोसार, वन्य प्राणीहरूको तस्करी आदि विषयमा गहन चर्चा गरियो। डिप्युटी इन्स्पेक्टर जेनरल नगेन्द्र बहादुर थापाले आफ्नो सम्बोधनको क्रममा गान्तोकमा न्यानो स्वागत जनाएकोमा एसएसबी प्रति आभार प्रकट गरे। उनले पनि भारत र नेपाल बीच गहिरो सांस्कृतिक एवं सामाजिक सम्बन्ध रहेको बताउँदै दुई देशबीच आपसी विश्वास, समझदारी र मित्रता कायम राख्न सहकार्य गर्नु आवश्यक रहेको बताए। उनले यसको निम्ति नेपालको पक्षबाट जहिले पनि सकारात्मक पहल रहने आश्वासन पनि दिएका थिए। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।